सत्य समाचार तटस्थ समाचार समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौँ। अस्पतालमा काटिएको लाइन पुनः जोडिएको सम्बन्धी प्रसङ्गबाट। नेपाल विद्युत प्राधिकरण जनकपुर वितरण केन्द्रले प्रादेशिक अस्पताल जनकपुरको विद्युत जडान गरेको छ। विगत 15 महिनादेखि बाँकी रहेको 1 करोड 20 लाख रुपियाँ विद्युत महसुल नबुझाएकोले प्राधिकरणले आइतबार दिउँसो अस्पतालको विद्युत काटेको थियो। मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानले वैशाख महिनाभित्र सामाजिक विकास मन्त्रालयबाट अनुदानको 2 करोड प्राप्त भएपछि महसुल तिर्ने लिखित प्रतिबद्धता जनाएपछि लाइन जोडिएको प्राधिकरणका प्रमुख लखनलाल मल्लिकले जानकारी दिनुभयो। विद्युत महसुल तिर्न पटक पटक पत्र पठाए पनि अटेर गरेपछि प्राधिकरणले आइतबार दिउँसो अस्पतालको लाइन काटेको थियो। धनुषामा पछिल्लो समय पुरुष पीडित हुनेको घटना बढेको छ। चालु आर्थिक वर्षको 9 महिनामा धनुषामा पुरुष पीडितको 17 वटा उजुरी परेको हो। जिल्ला प्रहरी कार्यालय धनुषाका अनुसार घरेलु हिंसा अन्तर्गत चैत मसान्तसम्ममा कुल 564 वटा उजुरी परेकोमा 17 वटा पुरुष पीडितको उजुरी परेको हो, जसमा 7 वटामा सहमति भएको हो। त्यस्तै चालु आर्थिक वर्षको चैत मसान्तसम्ममा कुटपिटका 260 वटा उजुरी परेको छ। त्यस्तै घरेलु हिंसा अन्तर्गत खाना लगाउन नदिएको 66 वटा उजुरी र घर निकाला 50, धाक धम्की 41, दाइजो सम्बन्धी 1, गाली गलौज सम्बन्धी 82, विवाह दर्ता नागरिकता जन्मदर्ता सम्बन्धी 39 वटा उजुरी परेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले समाजमा आत्मविश्वास र सकारात्मक सोचको विकास गर्न सञ्चार माध्यमहरूले नेतृत्वदायी भूमिका खेल्नुपर्ने बताउनु भएको छ। आइतबार गोरखापत्र संस्थानको 123औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अन्ध्यारोबाट शिक्षा लिएर उज्यालोतर्फ अघि बढ्ने प्रवृत्तिलाई प्रोत्साहित गर्नु अति आवश्यक भएको समेत बताउनु भयो। प्रधानमन्त्री दाहालले सामाजिक सद्भाव र संस्कृतिलाई विकसित र परिमार्जित गर्दै युग सुहाउँदो रूपमा लैजान आवश्यक रहेको बताउनु भयो। विज्ञानले गरेको कामलाई आत्मसात गर्दै त्यसको सही रूपमा सदुपयोग गर्न तथा युग सापेक्ष बनाउन जरुरी रहेको धारणा उहाँले राख्नुभयो। राज्यका हरेक संरचनाको पहरेदारी गर्ने भएकोले सञ्चार माध्यमलाई वाचडगको रूपमा लिने गरिएको जनाउँदै उहाँले सञ्चार माध्यमको यस भूमिका आगामी दिनमा अझ सशक्त बन्न सक्नु पर्ने बताउनुभयो। पारदर्शी हुनुपर्दछ। राज्यका निकायले गर्ने कार्य सम्पादनका बारेमा सुसूचित गर्ने दायित्व आम सञ्चार माध्यमको नै रहन्छ। नागरिक सुसूचित हुन सक्दा मात्र सङ्घीय लोकतान्त्रिक गणतन्त्र सबल बन्न सक्छ। राज्यका हरेक अङ्ग र निकायलाई कार्य सम्पादन प्रति जिम्मेवार, उत्तरदायी र सबल बनाउन चौथो अङ्गका रूपमा सञ्चार माध्यमले निर्वाह गर्ने भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने कुरामा विमति छैन। त्यसैले सञ्चार माध्यमलाई वाचडगका रूपमा लिने गरिएको छ। यो भूमिका आगामी दिनमा अझ सशक्त बन्न सक्नुपर्दछ। सही सूचना र जानकारीबाट सूचित हुने नागरिकको अधिकार प्रत्याभूत गर्न आम सञ्चार जिम्मेवार बन्न सक्नुपर्छ। आजको सन्दर्भमा आम सञ्चारको भूमिका र योगदान प्रशंसनीय पनि छ र ऐतिहासिक रूपले महत्त्वपूर्ण पनि छ। गोरखापत्र संस्थान र गोरखापत्रको नेतृत्व सुशासन र समृद्धिको लक्ष्यप्रति जवाबदेही र इमानदार रहेर मात्र आम सञ्चार जगतमा सरकार र सरकारी सञ्चार माध्यमप्रतिको विश्वसनीयता कायम राख्न र अभिवृद्धि गर्न सकिन्छ। राज्य र जनताको बीचमा, सरकार र जनताको बीचमा एउटा गतिशील पुलको रूपमा गोरखापत्रले अझ सबल भूमिका खेल्न सक्नुपर्दछ। संस्थाको नेतृत्वले जहिले पनि निष्पक्षता, स्वतन्त्रता, संस्थागत एवं पेशागत हित र सुरक्षा, संस्थाभित्र कार्यरत सदस्यहरूको वृत्ति विकास र अभिभावकत्वमा विशेष ध्यान दिन आवश्यक छ। राष्ट्रिय एकता, समाजमा एउटा आत्मविश्वास र सकारात्मक सोचको विकास गर्न पनि सरकारी सञ्चार माध्यमहरूले नेतृत्वदायी भूमिका खेल्नुपर्ने आवश्यकता छ। हामी उज्यालोतिर हेर्ने, अँध्यारोबाट शिक्षा लिने र उज्यालोतिर अगाडि बढ्ने यो प्रवृत्तिलाई प्रोत्साहित गर्नुपर्दछ। गोरखापत्रले नेपालको राष्ट्रिय एकतालाई कसरी सुदृढ गर्न सकिन्छ र राष्ट्रिय भावनालाई कसरी चाहिँ नयाँ उचाइमा लान सकिन्छ भन्ने कुरालाई उच्च प्राथमिकता दिन जरुरी छ। सही सूचना र जानकारीबाट सूचित हुने नागरिकको अधिकार प्रत्याभूत गर्न आम सञ्चार
जिम्मेवार बन्नुपर्नेमा जोड दिँदै उहाँले आजको सन्दर्भमा आम सञ्चारको भूमिका र योगदान प्रशंसनीय रहेको बताउनुभयो। प्रधानमन्त्री दाहालले पछिल्लो समय संस्थानको नेतृत्व, इमानदारिता र कार्यक्षमतामाथि उठेका प्रश्नहरूको व्यवहारद्वारा प्रति उत्तर दिन पनि ध्यानकर्षण गराउनुभयो। नकली कागजात पेश गरेर नेपाली नागरिकता लिने 10 जना भारतीय नागरिकलाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको प्रहरी टोलीले करिब 3.5 महिनाको अनुसन्धानबाट भारतीय नागरिकहरूले नकली कागजात पेश गरी नागरिकता लिएको तथ्य बाहिर ल्याएको हो। उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी मनोज केसीले नकली कागजात पेश गरेर नेपाली नागरिकता लिएका 10 जना भारतीय नागरिकलाई पक्राउ गरेको जानकारी दिनुभयो। उहाँले भारतको उत्तर प्रदेश बलिया जिल्ला इब्राहिमपट्टी ग्राम इब्राहिमपट्टी पञ्चायत भीमपुर थाना बेलथरा रोड थाई घर भएकाहरूले झुटो विवरण पेश गरी नेपालको नागरिकता लिएको बताउनुभयो। एसएसपी केसीका अनुसार भारतीयहरूले नेपालको सिराहा, बारा, पर्सा, रूपन्देही लगायतका जिल्लाबाट नेपाली नागरिकता लिएको खुलेको छ। उहाँले पक्राउ पर्नेमा भारत बिहार घर भई काठमाडौँको शंखमूल बस्ने 55 वर्षीय भरत प्रसाद गुप्ता, 30 वर्षीय राहुल गुप्ता, 50 वर्षीय ज्ञानमती देवी गुप्ता र 39 वर्षीय गोपाल गुप्ता रहेको बताउनुभयो। उहाँले बिहार नै घर भई ललितपुरको लगनखेल बस्ने 44 वर्षीय राम सुन्दर गुप्ता, गंगबू बस्ने 43 वर्षीय राम प्रवेश गुप्ता, कलंकी बस्ने 46 वर्षीय भरत गुप्ता, 42 वर्षीय स्नेहलता गुप्ता, 49 वर्षीय मीन देवी गुप्ता र 52 वर्षीय राजेश कुमार गुप्ता रहेको बताउनुभयो। ठाउँमा बसेका व्यक्तिहरूले एउटा छुट्टै समयमा यो सबै नागरिकता प्राप्ति गर्ने र उनीहरू भारतीय नै रहेको र दोहोरो हिसाबले नागरिकता प्राप्त गर्ने अवस्था रहेको कुरा र विभिन्न काठमाडौँको विभिन्न उसमा व्यापार व्यवसाय नागरिक नेपालको नागरिक भएर गरिरहेको अवस्था चाहिँ अनुसन्धानमा खुलेको अवस्था पनि छ। मैले यहाँलाई निवेदन गर्दाखेरि आज हामीले 10 जना र अरू केहीहरूलाई अनुसन्धान गरिरहेको अवस्था पनि छ। 10 जना व्यक्तिहरूलाई आज हामीले पक्राउ गरेका छौँ र पक्राउ गरेर यही झुटा विवरण पेश गरेर नागरिकता लिएको उसमा हामीले अनुसन्धानमा ल्याएका छौँ। यहाँ विभिन्न ठाउँमा नागरिकता लिए एकै ठाउँका व्यक्तिहरूले एउटा समय परिवेशमा एउटा निश्चित समय अवधिमा नागरिकता लिए, विभिन्न जिल्लामा नागरिकता लिए र यहाँ चाहिँ विभिन्न ठाउँमा बसे। हामी पहिला के गर्थ्यौँ, एउटा व्यक्तिले यहाँ नागरिकता लियो उसलाई हेर्थ्यौँ, त्यसैले त्यो प्याटर्नको रूपमा जान सक्ने अवस्था बनेका थिएन, विभिन्न जिल्लामा जान्ने अवस्था बनेको थिएन। त्यसैले अहिले हामीले एउटा ठाउँको मान्छे म योभन्दा पछाडि पनि भन्न सक्छु यहाँहरूलाई, त्यो ठाउँको धेरै मान्छे यहाँ आइसकेपछि एउटा त्यो टोल एउटा त्यो सडकको एउटा त्यो टोल नै यहाँ आएको छ कि भन्ने हिसाबले अनुसन्धान गर्नुपर्ने अवस्था पनि बनेको छ। त्यसैले यसमा हामी 10 जना अहिले अनुसन्धानमा ल्याएको अवस्था पनि छ। जस्तो वंशजकै नागरिकता प्राप्त गरेको अवस्था पनि छ। विश्वनाथ प्रसाद गुप्ताको छोरा महेश प्रसाद गुप्ता इन्डियन नागरिक, उहाँ नेपाल आउनुहुन्छ, एक ठाउँमा बस्नुहुन्छ र उहाँको छोराहरू हेर्नुभयो भने विभिन्न छोराहरू राजेश कुमार गुप्ता, मीना देवी गुप्ता र भरत गुप्ता, जुन स्नेहलता भनेको श्रीमती र हेर्दाखेरि पनि सबैले फरक ठाउँबाट चाहिँ नागरिकता लिएको अवस्था पनि देखाएको छ। यो ठाउँबाटै आएको छ, झुट्टा जनसङ्ख्या नै अथवा त्यो सम्पूर्ण धेरै मान्छे नै हेर्नुपर्ने अवस्था बनेको हो कि भन्ने कुरा चाहिँ देखा पर्छ। हामीले भिन्न एउटा मात्र फ्यामिलीको कुरा गरेनौँ, भिन्न फ्यामिलीको कुरा हेऱ्यौँ। यहाँ विभिन्न यहाँ मिठाई पसल लिएको हाम्रो 5 ठाउँकोबाट हामीले अपरेसन गरेको हो। हामीले बिदाको दिनमा अलिकति बढी अपरेसन गर्ने हामीलाई पनि हुन्छ, त्यसैले गर्दा बिदाभरि यो 2 दिन लामो बिदामा चाहिँ अपरेसनको कामहरू गऱ्यौँ। त्यसैले गर्दा हामीले पाटन, हामीले कलङ्की, हामीले शङ्खमूल यहीँ हामीले गङ्गपु लगायतको ठाउँहरूबाट एकैचोटि हामीले हाम्रो कारबाही सुरु गऱ्यौँ र यो प्रक्रिया गरेका छौँ। र हाम्रा केही अनुसन्धानहरू आज हामीले 10 जनाको कुरा मात्रै गऱ्यौँ, त्योभन्दा अरू मान्छेहरूको अनुसन्धानको चरणमा हामी गइसकेका छौँ। र त्यो एसएसपी केसीले उनीहरूलाई शनिबार काठमाडौँको शंखमूल, कलंकी, बागबजार, गंगबू, बानेश्वर लगायत क्षेत्रबाट पक्राउ गरिएको जानकारी दिनुभयो। उहाँले नेपाली नागरिकता प्राप्त गरेपछि नेपालका विभिन्न स्थानमा घर जग्गा खरिद गरी व्यापार व्यवसाय समेत गरेर बसेको बताउनुभयो। एसएसपी केसीले भारतीयहरूले वंशजको आधारमा नै नागरिकता लिएर नेपालका विभिन्न स्थानमा व्यापार व्यवसाय गर्दै आएको भेटिएको बताउनुभयो। उहाँले प्रहरीले एउटै पाटनमा सबै जिल्लाका एकैसाथ अनुसन्धान गरेर सार्वजनिक गरिएको जानकारी दिनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीय लोकतान्त्रिक गणतन्त्रको प्रमुख हिस्सेदार नेपाली पत्रकारिता पनि भएको बताउनु भएको छ। 8औं राष्ट्रिय पत्रकारिता दिवसको अवसरमा राष्ट्रिय पत्रकारिता पुरस्कार र वरिष्ठ पत्रकार सम्मानबाट सम्मानितलाई बधाई दिँदै उहाँले हामीले प्राप्त गरेको संघीय लोकतान्त्रिक गणतन्त्रको प्रमुख हिस्सेदार नेपाली पत्रकारिता क्षेत्र पनि हो, जसको संलग्नता बिना यति ठूलो राजनीतिक उपलब्धि प्राप्त गर्न सम्भव नभएको बताउनुभयो। प्रधानमन्त्री दाहालले राणा विरोधी आन्दोलन, पञ्चायत विरोधी आन्दोलन हुँदै 10 वर्षे जनयुद्ध र 19 दिने जनआन्दोलनसम्म नेपाली पत्रकारिताले राजनीतिक आन्दोलनको मुख्य सहयोगीको रूपमा आफूलाई उभ्याएको बताउनुभयो। उहाँले नेपाली पत्रकारिताका कारण नेपालको लोकतन्त्र आन्दोलनका पक्षमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको स्मरण गराउनुभयो। प्रधानमन्त्री दाहालले सरकार प्रेस स्वतन्त्रता र पत्रकारिताको सुरक्षा सुनिश्चितका लागि पूर्णतः प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले पत्रकार र सबै प्रकारका सञ्चार माध्यमको पेशागत तथा भौतिक सुरक्षाको प्रत्याभूत गर्ने सहित संचार माध्यमका तमाम समस्या समाधान गर्न सकारात्मक ढंगले पहल भइरहेको जानकारी समेत दिनुभयो। समाचार सामग्री सेन्सरशिप गराउनु पर्ने तथा सञ्चार साधन अवरुद्ध गरिने जस्ता अवस्था आम पत्रकारले भोग्नु परेको यथार्थ हामी सबैलाई अनुभूत भएकै छ। आज त्यो अवस्था अन्त्य भएको छ। वर्तमान सरकार प्रेस स्वतन्त्रता र पत्रकारको सुरक्षाको सुनिश्चितताका लागि पूर्ण रूपमा प्रतिबद्ध रहेको कुरा पनि म यहाँ स्पष्ट गर्न चाहन्छु। सरकारले सञ्चार क्षेत्रको व्यावसायिक र संस्थागत विकासका लागि पनि मिडियालाई राष्ट्रिय सेवामूलक उद्योग सरह मान्यता प्रदान गरी संरक्षण र समर्थन गर्ने नीति लिएको छ। पत्रकार र सबै प्रकारका सञ्चार माध्यमको पेशागत तथा भौतिक सुरक्षाको प्रत्याभूति गर्ने सहित सञ्चार क्षेत्रका तमाम समस्या समाधान गर्न सकारात्मक ढंगले पहल भइरहेको छ। सरकारले प्रवाह गर्ने सबै सरकारी विज्ञापन बोर्ड मार्फत न्यायिक ढंगले वितरण गर्ने व्यवस्था मिलाइँदैछ। यो प्रक्रिया अगाडि बढिसकेको छ र यसलाई अन्तिम रूप दिइँदैछ। ज्येष्ठ पत्रकार, अपाङ्गता भएका पत्रकारहरूले जीवन निर्वाह भत्ताको व्यवस्था मिलाइँदैछ। सञ्चार उद्योगको संस्थागत विकासलाई ध्यानमा राखेका एकीकृत मिडिया विकास कोष स्थापनाका लागि पहल अगाडि बढाइँदैछ। संविधान र लोकतन्त्रको रक्षा, सामाजिक न्याय र सुशासनको लक्ष्यमा दृढतापूर्वक लागिरहेको वर्तमान सरकार विकास र समृद्धिको यात्रामा समेत द्रुत रूपमा अगाडि बढ्ने सङ्कल्पमा रहेको जानकारी गराउन चाहन्छु। अहिले मैले धेरै भन्नु केही पनि छैन। हामीले सामाजिक न्याय, सुशासन र समृद्धिलाई नै सरकारको उच्च प्राथमिकतामा राखेका छौँ र त्यसै अनुसारका व्यवहारहरू अगाडि बढाउने, त्यसै अनुसारका नीति निर्णय कार्यान्वयन गर्ने प्रक्रिया पनि अगाडि बढेको छ। मैले यति भनिसकेपछि तपाईँ सबै वरिष्ठ पत्रकार र प्रेस र पत्रकारिता क्षेत्रमा संलग्न यहाँहरू सबैलाई मैले के भन्न चाहन्छु भने कता कता अहिले अब यो सोसियल मिडियामा जसरी चिजहरू आउने प्रवृत्ति बढ्दो छ, सुन्नै नसकिने भाषाहरू प्रयोग गर्ने, हेर्नै नसकिने फोटो चित्रहरू प्रकाशन गर्ने प्रवृत्ति पनि देखिएको छ। यसलाई नियमन गर्ने, यसलाई चाहिँ कुनै न कुनै तरिकाले त्यसलाई चाहिँ कमजोर पार्ने काम पनि तपाईहरुकै जिम्मा ठान्छु म। यो सरकारले कुनै निर्णय गरेर नियन्त्रण गरेर भन्दा पत्रकारिता क्षेत्रमा सकारात्मक रचनात्मक ढंगले प्रेस स्वतन्त्रताको उपभोग गर्न चाहनेहरूले नै छाडातन्त्र र अराजकता र चाहिँ जतासुकै नकारात्मकता मात्रै फैल्याउने प्रवृत्तिलाई रोक्ने पनि तपाईहरुकै बढी जिम्मा छ जस्तो मैले ठान्दछु। उहाँले सरकारी विज्ञापनहरू विज्ञापन बोर्ड मार्फत न्यायिक ढंगले वितरण गर्न, एकीकृत मिडिया विकास कोष स्थापना र पत्रकार अपाङ्गता भएका पत्रकारका लागि जीवन निर्वाह भत्ताको व्यवस्था गर्न तयारी भइरहेको समेत जानकारी दिनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकार नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने कार्यमा संलग्न दोषीलाई कारबाही गर्न खुट्टा कमाउन नहुने बताउनु भएको छ। विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै उहाँले यसमा सहभागी साना ठूला सबैलाई कारबाही गर्नुपर्नेमा जोड दिनुभयो। पूर्व प्रधानमन्त्री नेपालले सरकारले घटनामा संलग्न दोषीलाई बचाउन आउन उच्च दबाव सामु कुनै पनि हालतमा झुक्न नहुने बताउनुभयो। हाम्रा केही साथीहरूले चाहिँ आफ्नो ढंगले चल्ने काम गर्नुभएको पनि सुन्नमा आयो। त्यसलाई चाहिँ जनतालाई हामीले सम्झाएर यो सबैको साझा पहिचान हो भन्ने कुराको रूपमा स्थापित गरेर
र सबैले अपनत्व महसुस गरेर यो कुनै धर्मसँग जोडिया छैन, कुनै संस्कृतिसँग जोडिया छैन, नेपालको प्राकृतिक सम्पदा हो यो, कोशी हामी सबैको गौरव हो यो, सगरमाथा पनि गौरवै हुन्थ्यो, यसमा हामीलाई कुनै आपत्ति थिएन। अब कोशीमा सहमति भइसकेपछि त्यसलाई चाहिँ हामीले मानेर सम्झाएर जानुपर्छ। तर दबाबको सामु झुक्नु हुँदैन भने आम सबैको मान्यता छ। दोषी निर्दोषी नपरुन्, दोषी नउम्किउन् भन्ने मान्यतालाई ध्यानमा राखिकन बदमासी गर्ने जोसुकै किन्न हुन्, जतिसुकै ठुलो ओहदाका किन्न हुन्, उनीहरूलाई चाहिँ कानुनको दायरामा दण्ड दिने अवस्थामा पुर्याउने। उहाँले बदमासी गर्ने जोसुकै भए पनि तिनीहरूलाई कानुनी दायरामा ल्याएर सजायको भागीदार बनाउनु पर्नेमा जोड दिनुभयो। प्रतिनिधि सभा बैठकमा नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने प्रकरणले सांसदहरू आरोप प्रत्यारोपमा उत्रिएका छन्। संघीय संसद सचिवालयमा जारी बैठकमा नेकपा एमाले कांग्रेस र नेपाली कांग्रेसका सांसदले आरोप प्रत्यारोपमा उत्रेका हुन्, तर उनीहरूले हालसम्मको भ्रष्टाचारको कानमाथि छानबिन गर्नुपर्ने माग गरिरहेका छन्। एमालेका प्रमुख सचेतक पदम गिरी, एमालेका रघुजी पन्थ, सांसद महेश कुमार बार्तोला, सूर्य थापाले देशमा भएको भ्रष्टाचारका सबै काण्डमा छानबिन गर्नुपर्ने बताउनुभयो। साथै माओवादीका माधव साहब कोटाले भ्रष्टाचार आरोप आफ्ना नेतालाई कानुनी दायरामा ल्याउन एमालेलाई चुनौती दिनुभयो। भ्रष्टाचारका विषयमा गरेको छानबिनका विषयलाई लिएर प्रधानमन्त्रीप्रति खिसी टिउनी नगर्न उहाँले एमालेलाई सचेत गराउनुभयो। कांग्रेसका रामहरि खतिवडा, एकीकृत समाजवादीका मेटमणि चौधरी, नेकपा का प्रेम सुवाल लगायतका सांसदले भ्रष्टाचारका सबै विषयमा पनि छानबिन गर्नुपर्ने बताउनुभयो। तर एक दलका सांसदले अर्को दलका नेतालाई भ्रष्टाचारीको रूपमा इंकित गर्दै छानबिन गर्न माग गर्नुभयो। सांसद पार्वती रावलले यस विषयमा गम्भीरताका साथ सरकारको ध्यान आकर्षण गराउनु भएको थियो, तर त्यस विषयलाई सरकारले सुन्ने काम भएन। आजका मितिसम्म लत्याउने काम भयो। हामी भन्न चाहन्छौँ, जुनसुकै हिसाबले जुनसुकै क्षेत्रमा भएका भ्रष्टाचारहरू हुन्, अनियमितताहरू हुन्, कानुनलाई हातमा लिने कुराहरू हुन्, यी सबै विषयहरूलाई अब छानबिनको दायरामा ल्याउनुपर्छ, कानुनको दायरामा ल्याउनुपर्छ र एउटा निष्पक्षता कायम गर्नुपर्छ, मुलुकमा सुशासन कायम गर्नुपर्छ भन्ने पक्षमा हामी दृढताका साथ हिजोदेखि नै उभिएका छौँ। सभामुख महोदय, अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले बाहिर भन्दै हिँड्नु भएको छ, हामीले यो भ्रष्टाचारका सवालमा यो टेलर मात्रै हो, फिल्म त आउन बाँकी नै छ भनेर सम्माननीय प्रधानमन्त्रीज्यू भन्दै हुनुहुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यू, हामी फिल्म हेर्नका निम्ति आतुर छौँ। हामी तपाईँले फिल्म देखाउनुहुन्छ भने टिकट काटेर बसेका छौँ। सभामुख महोदय, हामी टिकट काटेर बसेका छौँ, फिल्म देखाउनुहोस्। हामीलाई अब विश्वास छ, अब वाइड बडी घोटाला काण्ड के हो छानबिन गरौँ, बाँसबारी जग्गा घोटाला काण्ड के हो यसलाई पनि छानबिन गरौँ, बाल मन्दिर जग्गा घोटाला काण्ड, त्यस्तै गरेर माता तीर्थ जग्गा घोटाला काण्ड, यति काण्ड, ओम्नी काण्ड, लडाकु शिविरका घोटाला काण्ड जहाँ अरबौं रुपियाँ राज्यको सम्पत्ति लुटिएको थियो, ती काण्डहरू, सीसीटीभी फुटेज र बजेटमा बिचौलिया ल्याएका काण्डहरू, यस्ता तमाम काण्डहरू अब यो अधिवेशनमा गम्भीरताका साथ छलफल गरौँ र यस्ता सबै काण्डमा मुछिएकाहरूलाई एक एक गरेर कारबाही गर्ने हिम्मत हामीले गर्नुपर्छ। त्यसका निम्ति नेकपा एमाले एकताबद्ध हुन्छ र हाम्रो साथ र सहयोग रहन्छ। सभामुख महोदय, यो राख्न चाहन्छु र इमानदारीताका पूर्वक टोपबहादुर रायमाझीलाई होस्, तर प्रतिपक्षका साथीहरूले छापामार शैलीमा के थियो, ती काण्डहरू, सीसीटीभी फुटेज र बजेटमा बिचौलिया ल्याएका काण्डहरू, यस्ता तमाम काण्डहरू अब यो अधिवेशनमा गम्भीरताका साथ छलफल गरौँ र यस्ता सबै काण्डमा मुछिएकाहरूलाई एक एक गरेर कारबाही गर्ने हिम्मत हामीले गर्नुपर्छ। त्यसका निम्ति नेकपा एमाले एकताबद्ध हुन्छ र हाम्रो साथ र सहयोग रहन्छ। सभामुख महोदय, यो राख्न चाहन्छु र सँगसँगै भनिएको छ, हामी कसैलाई पनि दोषीलाई उम्क्याउनुपर्छ भन्ने पक्षमा छैनौँ। दोषी कारबाही होस्, तर प्रतिपक्षका साथीहरूले छापामार शैलीमा के आफ्ना कुराहरू राख्नुभयो, त्यसका लागि धन्यवाद। म प्रमुख प्रतिपक्ष साँच्चै भ्रष्टाचारीहरूलाई कारबाही गर्नका लागि इमान्दार हो भने तपाईँहरू विषय अन्तर नगर्नुहोस्। सम्माननीय प्रधानमन्त्रीले बोलेका कुराहरूलाई जे खिसिट्युरी गरिराख्नु भएको छ, तपाईँहरूलाई नै त्यसले नाङ्गो बनाइराखेको छ। इमान्दारिताका पूर्वक टोपबहादुर रायमाझीलाई ल्याएर तपाईँहरूले
कानुनको दायरामा बुझाउनुहोस्, त्यसैमा तपाईँहरूको कल्याण छ। त्यसैले म अनुरोध गर्न चाहन्छु, विषयलाई विषय अन्तर गर्ने, खिचिटिउरी गर्ने र छापामार शैलीमा सदन कब्जा गर्ने तपाईँहरूको शैली छ। यसले तपाईँलाई राजनीतिक ढङ्गले प्रस्तुत गरेन। म विनम्रतापूर्वक सम्माननीय सभामुख महोदय मार्फत प्रमुख प्रतिपक्षलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद। नेपालको राजनीतिमा जो सबभन्दा बढी बदमास गर्छ उसैले ठुलो डकार गर्छ भन्ने कुरा आउन थालेको छ। सभामुख महोदय, भुटानी शरणार्थीको बारेमा चर्चा चलो। हामी चाहन्छौँ कोही पनि दोषी छ भने सरकारले गरेको कारबाही भोग्न तयार हुनुपर्छ। संसदमा ताली बजाएर होइन, कानुन अनुसार सजाय भोग्न तयार हुनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु। कुनै सञ्चार माध्यमले म मान्ने सांसदको पनि नाउँ राखेर आज म हेर्दैछु पूर्व प्रधानमन्त्रीको नाउँ जोडेर फलानाको पनि छानबिन हुनुपर्छ भनेर अनुरोध गरिएको समाचार मैले भर्खरै देख्न पाएँ। सभामुख महोदय, म अनुरोध गर्न चाहन्छु, यदि कहीँ कसैबाट पुष्टि भएर म त्यसमा संलग्न छु भने त्यसको सजायको भागी भोगेर राजनीति जीवनबाट बाहिर जान तयार छु। जो दोषी छ त्यसलाई लुकाउनेलाई के कारबाही हुन्छ? सभामुख महोदय, म क्वेसन्स गर्न चाहन्छु। म एउटा विषयमा मात्र ध्यान आकर्षण गर्न चाहन्छु, जुन सभामुख महोदयको पनि विशेष चासोको विषय हुनुपर्छ। कानुन बनाउने अधिकार यो संसदको हो र योभन्दा अगाडि पनि हाम्रो एउटा प्र्याक्टिस छ, संसदको प्र्याक्टिस। सभामुख महोदय, जुन नागरिकता विधेयक अघिल्लो राष्ट्रपतिले स्वीकृत गर्नु भएन, अहिले सत्तारूढ दलको गठबन्धनको दबावमा त्यो नागरिकता विधेयकलाई वर्तमान राष्ट्रपतिबाट स्वीकृत गराएर जारी गर्ने षड्यन्त्र गरिँदैछ भन्ने म सुन्दैछु। त्यसको लागि सत्तारूढ दलको गठबन्धनको बैठक बसेर दबाब दिएको छ। यो कानुन यसरी निर्माण गरिँदैन। सभामुख महोदय, योभन्दा अगाडि धेरै हाम्रा पार्लियामेन्ट्री प्र्याक्टिसमा समितिले पास गरिसकेका विधेयकहरू एउटा अधिवेशनबाट नजाँदाखेरि फेरि तिनीहरूमाथि छलफल भएका छन्। नेपालकै इतिहासमा राष्ट्राध्यक्षले अस्वीकृत गर्दाखेरि, सिग्नेचर नगर्दाखेरि योभन्दा अगाडि पनि विधेयकहरू थन्किएका छन् र नयाँ विधेयक सरकारले पठाएको छ। त्यसैले नागरिकता विधेयक हिउँदे अधिवेशनमा नल्याउने हामी पास गर्न तयार थियौँ। हिउँदे अधिवेशनमा नल्याउने, अहिले बलजफ्ती पछाडिको बाटोबाट यो नागरिकता विधेयक पास गर्न राष्ट्रपतिलाई दबाब दिने कुरा सही हुँदैन। यो कानुन बनाउने, विधेयकमाथि छलफल गर्ने यो संसदको अधिकार हो। यो अधिकार हनन गर्न पाइँदैन। त्यसैले त्यो नागरिकता विधेयक तुरुन्त यो कांग्रेसकी आरजू राणा देउवाले सबै मन्त्री र सांसदहरूको सम्पत्ति र स्रोत सार्वजनिक गर्नुपर्ने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका हरि ढकालले 33 वर्षमा भएको 3300 भ्रष्टाचार काण्ड सबैको आयोग बनाएर छानबिन गर्नुपर्ने बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीलाई पार्टीले आयोजना गरेको कार्यक्रममा बोल्न नदिएको भन्दै उनका समर्थकहरूले विरोध जनाउनु भएको छ। आइतबार राप्रपा निकट राष्ट्रिय प्रजातान्त्रिक महिला संगठनले काठमाडौँको प्रज्ञा भवनमा आयोजना गरेको एकताको प्रथम महाधिवेशन उद्घाटनमा शाहीलाई बोल्न नदिएको भन्दै समर्थकहरूले विरोध जनाएका हुन्। कार्यक्रममा दौरान शाहीलाई मञ्चमा बोल्न नबोलाएको भन्दै सहभागीहरूले हो हल्ला सहित नाराबाजी गरेका थिए। उनीहरूले आफूहरू ज्ञानेन्द्र शाहीको भाषण सुन्न आएको बताएका थिए। नाराबाजी पछि पनि शाहीले बोल्न नपाएपछि कार्यक्रमको अन्तसम्म पनि उनीहरू आक्रोशित भएका थिए। यता शाहीले पनि आफूलाई बोल्न नदिएको बताउनुभयो। पार्टीले मलाई बोल्नै नदिएपछि मैले कहाँबाट बोल्ने? हामीले चाहिँ के छ भने रापरवालाई चाहिँ युवामा रूपान्तरण गर्नुपर्छ अब यो रापरवाको, किनभने नयाँ आएका युवा साथीहरूले होइन, अर्थात् विरोधभित्र पनि मिठास हुनु प्रजातन्त्रको सबभन्दा मूल नारा हो। त्यही भएको 4 बजेबाट सदन छ र म कार्यव्यवस्था समितिको सदस्य भएको हुनाले म त्यहाँ गएको। राप्रपालाई युवा रूपान्तरण गर्नुपर्छ भन्दै आएका तर युवाहरूलाई नै निषेध गर्न खोजेको उहाँले बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले नक्कली शरणार्थी प्रकरणको छानबिनलाई निष्कर्षमा नै पुर्याउने गरी अघि बढ्न प्रधानमन्त्रीलाई सुझाव दिनुभएको छ। आइतबार पार्टी निकट राष्ट्रिय प्रजातान्त्रिक महिला संगठनले महाधिवेशन उद्घाटन गर्दै लिङदेनले नक्कली शरणार्थी बनाएर विदेश पठाउने व्यापारमा एकपछि अर्को गर्दै उच्च पदस्थ व्यक्तिहरूको नाम आइरहेको भन्दै यसबाट पछि नहट्न र छानबिनलाई निष्कर्षमै पुर्याउन प्रधानमन्त्रीलाई सुझाव दिनुभयो। विगत
वाइड बडी काण्ड, ललिता निवास काण्ड, एनसेल काण्ड जस्ता नक्कली शरणार्थी प्रकरणलाई पनि देखाउनका लागि मात्र छानबिन गर्न नहुने उहाँले बताउनुभयो। उहाँले नक्कली शरणार्थी प्रकरणको छानबिनमा कुनै राजनीतिक स्वार्थ नभए यस विषयमा प्रधानमन्त्रीलाई राप्रपाको समर्थन रहने प्रश्न पार्नुभयो। लिङदेलले अब वाइड बडी र एनसेल र ललिता निवास फाइल पनि खोल्न सुझाव दिनुभयो। त्यस्तै उहाँले क्यान्टिनमेन्ट घोटाला काण्डको फाइल खोलेर आफू चोखो छु भनेर देखाउन पनि प्रधानमन्त्रीलाई सुझाव दिनुभयो। उहाँले भ्रष्टाचारको डङ्गुरमा बसेर शुद्धताको मन्त्र मात्र उच्चारण गर्न खोजेको हो भने लामो समय नपत्याउने बताउनुभयो। अहिले केही मानिसहरू पक्राउ परेका छन्, एकपछि अर्को उच्च पदस्थ मानिसहरूको नामहरू आइराखेका छन्। म यहीबाट सरकारलाई भन्न चाहन्छु, यो छानबिनको क्रम, यो कारबाहीको क्रम जसरी अगाडि बढेको छ, विगतका वाइड बडी काण्ड, ललिता निवास, एनसेल काण्ड जस्तै यो काण्ड सेलाएर जानु हुँदैन। यो देखाउनको लागि मात्रै हुनु हुँदैन। यदि पुष्पकमल दाहालले सुनियतका साथ, सुविचारका साथ यो कदम अगाडि बढाउनु भएको, यसमा कुनै राजनीतिक स्वार्थ छैन भने राष्ट्रिय प्रजातन्त्र पार्टीको यसमा समर्थन रहन्छ। र उहाँले यो मात्रै होइन, फेरि पनि भन्छु, अब वाइड बडी काण्डको फाइल खोल्नुपर्छ, एनसेलको फाइल खोल्नु पर्यो, ललिता निवास जग्गा प्रकरणको फाइल खोल्नु पर्यो। प्रचण्ड कति वर्ष सरकारमा बस्ने हो, राष्ट्रिय प्रजातन्त्र पार्टीको समर्थन रहन्छ। क्यान्टोनमेन्टको घोटाला काण्ड उहाँकै शिरमाथि लागेको छ, त त्यो के हो? फाइल खोलेर उहाँले त्यसलाई आफू चोखो छु भन्ने प्रमाणित गरिदिनु पर्यो। तर भ्रष्टाचारको डुङ्गुरमाथि बसेर शुद्धताको मन्त्रोच्चारण गर्यो भने लामो समय पत्याइँदैन यो कुरालाई। देशको अवस्था असामान्य अवस्थातर्फ गइरहँदा पनि देशका नेता सत्ता केन्द्रित राजनीतिमा व्यस्त भइरहेको उहाँले बताउनुभयो। त्यस्तै लिङदेलले मुलुकको नेतृत्व गर्न सक्ने विकल्पको रूपमा राप्रपालाई स्थापित गर्नुपर्ने भन्दै यसका लागि संगठन र संघर्षलाई सँगसँगै अघि बढाउनुपर्ने धारणा राख्नुभयो। नेकपा एमाले संसदीय दलको बैठकमा पार्टीका नेतृत्वलाई नक्कली भुटानी शरणार्थी लगायतका विषयमा सांसदहरूले चासो देखाउनु भएको छ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा बसेको बैठकमा नक्कली भुटानी शरणार्थी प्रकरणमा सांसदहरूले चासो राख्नु भएको पार्टीका सचिव योगेश भट्टराईले जानकारी दिनुभयो। बैठकमा अध्यक्ष केपी शर्मा ओलीले सो घटनामा संलग्न पार्टीका कुनै पनि व्यक्तिलाई संरक्षण नदिने र अनुसन्धानमा पूर्ण रूपले सहयोग पुर्याउने जानकारी गराउनुभयो। बैठकमा संसदीय दलका नेता ओलीले आजदेखि सुरु भएको बर्खे अधिवेशनमा प्रभावकारी ढंगले प्रस्तुत हुन, विषयवस्तुको राम्रोसँग अध्ययन गर्न, नियमित उपस्थित हुन र हरेक विधेयकदेखि आउने प्रस्तावमा गहन अध्ययन गर्न र ठोस ढंगले प्रस्तुत हुन सांसदहरूलाई निर्देशन दिनुभयो। कोही म त थिइनँ भनेर हुनु पर्यो। सांसद कहाँ छ भन्ने कुरा थाहा हुँदैन। त्यसमा प्रमुख सचेतक बनाएको सांसद कहाँ छ, के गर्दैछ भन्ने कुरा थाहा होस् भनेर हो। र कतै जानु पर्यो भने स्वीकृति लिएर जाने, यस्तो काम पर्यो यति समयका लागि भनेर जाने। तर त्यहाँ काम आइपर्न सक्छ जुनसुकै बेला। त्यस कारण साधारण ध्यान बस्नु, त्यहाँ कुरो पुग्यो। हो अब आउनु पर्यो नि सत्ता पक्ष। त्यो सत्ता पक्षलाई बस्न सिकाउनका लागि हामीले कोरम नपुर्याउने त्यो कहिले कहिलेको विधि त्यो हुन सक्छ।
बैठकले जनस्तरमा उठाइरहेका र दैनिक जीवनमा भोगिरहेका विविध समस्या समाधान गर्न प्रभावकारी ढङ्गले सदनमा आवाज उठाउने विषयमा पनि जोड दिएको छ। यो राजनीतिक रङ दियो भने यसको निष्पक्ष छानबिन हुँदैन। त्यसैले राजनीतिक रङ नदिकन जो मानिसहरू यसमा संलग्न छन् तथ्य प्रमाणसहित ती मानिसहरूमाथि अनुसन्धान हुनुपर्छ, ती मानिसहरूमाथि कारबाही हुनुपर्छ र नेकपा एमालेका कुनै पनि नेता कार्यकर्ता सदस्यहरू तथ्य र प्रमाणको आधारमा यो घटनाक्रममा मुछिएका छन् र उनीहरूको गल्ती कमजोरी छ भने कानुन अनुसार उनीहरूमाथि पनि दण्ड सजाय हुन्छ। अब आर्थिक समाचार। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी बजेटमा आर्थिक वृद्धि, रोजगारी र सुशासन प्रवर्धनलाई प्राथमिकता दिएको बताउनु भएको छ। बजेट अधिवेशनको पहिलो बैठकमा आर्थिक वर्ष 80-81 को विनियोजन विधेयक सिद्धान्त प्राथमिकता विधेयक पेश गर्दै अर्थमन्त्री महतले बजेटले आर्थिक वृद्धि, रोजगारीको अवसर सृजना र सुशासन प्रवर्धनलाई प्राथमिकता दिने बताउनुभयो। डाक्टर महतले उपभोग्य वस्तुमा वैदेशिक निर्भरतालाई कम गरिने बताउँदै लघु घरेलु उद्योग प्रवर्धन गर्न कार्यक्रम सञ्चालन गर्नेमा जोड दिनुभयो। उहाँले निर्यात प्रवर्धन गर्न नगद अनुदान लगायतका कार्यक्रम सञ्चालन गरिने बताउँदै आधारभूत शिक्षामा सबै बालबालिकाको पहुँच पुर्याउने बताउनुभयो। महतले नागरिक शिक्षामा जोड दिने बताउनुभयो। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति लिएको बताउनुभयो। आवास विहीनका लागि आवास कार्यक्रम सञ्चालन गरिने उहाँको भनाइ छ। नेपालको विकासका लागि आर्थिक कूटनीतिज्ञ अपनाइने बताउनुभयो। संघ प्रदेश र स्थानीय तहको कार्यक्रममा दोहोरोपन हुन नदिने बताउनुभयो। विद्यमान अनुरूप राजस्व परिचालन हुन सकेको छैन। सार्वजनिक ऋणको दायित्व बढ्दै गएको छ। सरकारी खर्चको प्राथमिकीकरण हुन नसक्दा साधन स्रोत छरिने गरी विनियोजन गर्ने र आर्थिक वर्षको अन्त्यतिर खर्च गर्ने प्रवृत्ति कायमै छ। साधारण खर्चमा वृद्धि हुँदै गएको छ। आयोजना कार्यान्वयन कमजोर हुँदा पुँजीगत खर्च न्यून हुनुका साथै खर्चको प्रभावकारिता बढ्न सकेको छैन। फलस्वरूप सरकारको वित्त सन्तुलनमा चाप परेको छ। न्यून कुल ग्राह्यस्थ बचत, मुद्रास्फीति, उतार चढावयुक्त पुँजी बजार, बढ्दो ब्याज दर, कमजोर पुँजी निर्माण, निरन्तर उच्च व्यापार घाटा, बैंकिङ क्षेत्रमा खराब कर्जाको जोखिम जस्ता चुनौतीहरू अर्थतन्त्रमा विद्यमान रहेका छन्। वित्त घाटालाई वाञ्छित सीमाभित्र राखिनेछ। आयात प्रतिस्थापन र निर्यात प्रवर्तन गर्दै बाह्य क्षेत्र स्थायित्व कायम गर्न जोड दिइनेछ। उत्पादन एवं उत्पादकत्व वृद्धि गरिनेछ। उत्पादनशील क्षेत्रमा स्वदेशी तथा विदेशी लगानी परिचालन गरी रोजगारीका अवसर बढाइनेछ। डिजिटल हक र दिगो विकास लक्ष्य लगायतका अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुरूप गुणस्तरीय शिक्षा, स्वास्थ्य र खानेपानी उपलब्ध गराउने नीति लिइनेछ। विकासको प्रतिफल सबै वर्ग, क्षेत्र र समुदायले प्राप्त गर्न सक्ने गरी सन्तुलित र न्यायोचित रूपमा स्रोत साधनको विनियोजन गरिनेछ। प्रादेशिक सन्तुलनलाई ध्यानमा राखी विकास आयोजनाहरू छनौट गरिनेछन्। सामाजिक सुरक्षा कार्यक्रमलाई थप प्रभावकारी बनाउँदै दिगो स्रोत व्यवस्थापन गर्ने नीति लिइनेछ। सबै प्रकारका विभेद, असमानता, कुरीति, शोषण, अन्यायको अन्त्य गरिनेछ। विकास प्रयासमा जनताको सहभागिता बढाउने र विकासको मूल प्रभावमा पछाडि परेका वर्ग, लिङ्ग, क्षेत्र, जात, जाति र समुदायका साथै अपाङ्गता भएका नागरिकको सशक्तिकरण गर्नेतर्फ बजेट निर्देशित हुनेछ। राष्ट्रिय भूमि आयोग मार्फत भूमिहीन नागरिकका समस्या सम्बोधन गरिनेछ। दिगो विकास र जलवायु परिवर्तन। सन् 2030 सम्ममा दिगो विकासका लक्ष्य हासिल गर्नेतर्फ बजेट निर्देशित हुनेछ। जलवायु परिवर्तनको असर न्यूनीकरण र अनुकूलनता कार्यक्रमलाई आयोजनाको प्रारम्भिक चरणदेखि नै समावेश गर्दै लगिनेछ। अर्थमन्त्री महतले स्वदेशमा रोजगारीको अवसर बढाइने बताउनुभयो। उहाँले आगामी बजेट परिणाममुखी बनाइने बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार।
सुडानमा टर्कीका राजदूत इस्माइल कोबागोनुल को गाडीमा शनिबार गोली प्रहार भएको छ। उक्त घटनामा सुडानी सेना र अर्धसैनिक र्यापिड सपोर्ट फोर्स RSF ले एक आपसमा दोषारोपण गरेका छन्। शनिबार विद्रोही मिलिसियाले टर्कीका राजदूतको कारमा गोली हानेर उनलाई नियन्त्रणमा लिएको बताएको छ भने अर्को पक्षले सशस्त्र सेनाले यस्तो गरेको दाबी गरेको छ। यसैबीच RSF ले राजधानी खार्तुममा टर्कीका राजदूतको कारमा गोली चलाउने सेना नै भएको दाबी गरेको छ। उक्त कार्यलाई कूटनीतिक नियोगको सुरक्षाका लागि सबै अन्तर्राष्ट्रिय मान्यता र सम्झौताहरूको अस्पष्ट उल्लङ्घन गर्ने कायरतापूर्ण कदम भनेको छ। विज्ञप्ति अनुसार RSF ले भनेको छ राजदूत र उनको प्रतिनिधि मण्डललाई सुरक्षित स्थानमा निकाल्न सफल भएको छ। अप्रिल 15 मा सेना र RSF बीच खार्तुम र अन्य क्षेत्रमा भएको घातक झडपको विस्फोटपछि सुडानले विदेशी नागरिक र कूटनीतिज्ञहरूलाई ठूलो मात्रामा बाहिरिएका छन्। सुडानको स्वास्थ्य मन्त्रालयका अनुसार हालसम्म घातक झडपमा कम्तीमा 550 जनाको मृत्यु भएको छ भने 4926 जना घाइते भएका छन्। अमेरिकाको टेक्सासमा बन्दुकधारीको आक्रमणमा कम्तीमा 9 जनाको मृत्यु भएको छ। डल्लास स्थित एक शपिङ मलमा भएको आक्रमणमा अरु 7 जना घाइते भएको अधिकारीहरूले जनाएका छन्। टेक्सास प्रहरीले डल्लासको एलन क्षेत्रमा एलन नामक शपिङ मल बाहिर बन्दुकधारीले अन्धाधुन्द गोली चलाएका थिए। आक्रमणकारी प्रहरीको कारबाहीमा मारिएको जनाइएको छ। यो वर्षमा मात्रै अमेरिकामा 198 गोली प्रहारका घटना भएका छन् भने औसतमा कम्तीमा 4 जनाको मृत्यु भएको छ। अधिकारीका अनुसार यो वर्ष गोली प्रहारका घटना सन् 2016 यताकै धेरै भएका छन्। बन्दुकधारीले जथाभावी गोली चलाउनुको कारण खुल्न सकेको छैन। अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा मछिन्द्र क्लबले सशस्त्र प्रहरीको APF क्लबलाई हराएको छ। दशरथ रङ्गशालामा भएको खेलमा मछिन्द्र क्लबले सशस्त्र प्रहरीको APF क्लबलाई 2-1 गोलले हरायो। मछिन्द्रका ओलावालाले हाफिज र ओमा लाजा कारिमले गोल गरे। APF का अरमान्ड डोमले गोल फर्काए। जितसँगै मछिन्द्र 24 अङ्क सहित चौथो स्थानमा पुगेको छ। 19 अङ्क रहेको APF 9औं स्थानमा छ। इन्फा कम्प्लेक्सको मैदानमा 7-2 बाटोमा भएको खेलमा त्रिभुवन आर्मी र सङ्कटा क्लब बीचको खेल 1-1 गोलको बराबरीमा सकिएको छ। आर्मीका भरत खवासले गोल गरेर टोलीलाई जिततर्फ डोराए पनि सङ्कटाका युसुफ प्र्याक्टिसले इन्जुरी समयमा गोल गरेर खेल बराबरीमा ल्याए। आर्मीका 21 अङ्क सहित 6औं स्थानमा पुगेको छ। 17 अङ्क सहित सङ्कटा 10औं स्थानमा छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।